नया चलाऊं, समय संदे सोचूं, प्रगति नया चलाऊं, विदेशी नोहन्ना युवा स्वदेश में सुन फलाऊं, हिमल पहाड़ तराई सारा युवा जी बड़े को फिर न मंच समृद्धि को युवा बाटे कृषि मार्फत प्रगति को बाटो खोज को युवा हमरो भरोसा हो माटोले नहीं रोजे को यो माटो युवा विकास को बाटो उर्वर छ यो माटो युवा विकास को बाटो कर्मयोग गर युवा परदेशी नु साटो खेतबारी खोरी आमा मोती दाना जड़े को फिर न मन छ युवा जो सा सधै अघि बढ़े को युवा बाटे कृषि मार्फत प्रगति को बाटो खोज को युवा हमरो भरोसा हो विश्वास हो उन्नति को भरोसा भरोसा बेलैमा विचार पुर्याउनु पर्छ भने अब बेलैमा बुद्धि पुगेको भए आज यस्तो दिन त आउने थिएन होला उहाँहरूले कुखुराको मात्रै बिमा गरिदिएको भए पनि आज यस्तो दिन देख्नु पर्ने भनेपछि अङ्कलको निकै दर्दनाक कथा रहेछ हामी जस्तो युवा सबैले विदेश विदेश भनेर लागेपछि यो देश कसरी बन्छ यो देश कसरी बन्छ अझैदेखि मलाई भा भन्ने होइन तैँले अनि उर्मिला आजदेखि म यो सँगै बसेर खाना खान्न मेरो लागि छुट्टै व्यवस्था गर्न सरसल्लाह गर्नु छैन के गर्नु छैन जे मलाई त्यही गरेर हिँड्यो बदमास मलाई त इजाज जस्तो लाग्छ त्यो हामी बाउमा भन्दा अरू नै कसैसँग चाहिँ कुरो गर्दै हिँड्न पल्किहाल्छ कसैले उचालिरहेछ त्यसलाई त्यही भएर त्यो हामीसँग दुरो कुरै गर्दैन खालि के हामीले मन नपराएको कुरा हामीले नभनेको कुरा मात्रै गर्दै हिँड्छ बा कहाँ झन् बिदामा आएको बिदा सिद्धेछ जा बाबु भन्न खोज्यो उसलाई सम्झायो ल यहीँ बस्छु रे काम गर्छु रे कसैले नउचाली त्यसो गर्छ त्यसले त्यसले आफ्नो भविष्य हेरेको छैन यहाँ बसेर भविष्य हुँदैन भनेर कति भने मैले त्यसलाई छोराको बुद्धि त छोराले राम्रै त गरे होला नि यति लाठे भइसक्यो उसले पनि त आफ्नो भविष्यको विषयमा के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुन्छ सोच्या हुँदैन र तपाईँ त्यत्तिकै लाटो रिस देखाउनुहुन्छ
धातु रिस मात्र होइन गाला फुट्ने गरी हान्नु पर्ने त्यसलाई। त्यसले त्यत्रो निर्णय लिँदा हामीले वास्ता गर्यो, तिमीलाई के सोध्यो? मसँग त झन् कुरै गर्थ्यो। बाउ आमाको मतलबै नगरिकन आफू खुसी जथाभावी निर्णय गर्दै हिँड्यो छोरोले, के तिमीलाई त्यसले गरेको त्यो निर्णय सही लागिरहेछ? ठिक गर्यो, ठिक त गरेकै होइन नि, तर मलाई विश्वास छ हाम्रो छोराले कहिले गलत काम गर्दैन। त्यो त अहिलेको बेहोराले देखाइहाल्यो नि। यो विषयमा मैले अरू केही थप बोल्नु पर्ला जस्तो लागेन मलाई। तर त्यसले खोइ सोचे मैले त्यसको लागि के मात्रै गरिनँ, के मात्र गरिनँ मैले त्यसको लागि? सानै थियो, अरूका छोराछोरीहरू यी गाउँकै स्कुलमा नाङ्गै बुदाङ्गै पढ्न जान्थे, म अफिस जाँदाखेरि छोरालाई पिठीमा बोकेर बोर्डिङमा छोडेर अनि अफिस गएर बेलुकामा त बोकेर लिएर आउँथे, पढाएँ त्यत्रो गराएँ विदेश जान्छु भन्नु ठिकै छ नि त भनेर ऋण काटेर विदेश पठाएँ। अब एउटा बाउले त्यहाँभन्दा बढी के चाहिँ गर्न सक्छ त्यसको लागि भन त? हो त, अब यसरी बाटोमा बसेर कुरा गरिरहनु न क्या, जाउँ घर। अब अहिले चाहिँ म घर जान्ने हेर, अहिले तिमी जाऊ, म अलिखेरतिर मिलाएर फर्किन्छु, अहिले तुरुन्तै त म फर्किन्छ। ल ल, त्यसो भए बेलैमा आउनुहोस् है त। अनि सबै ठिक छ नि अङ्कल? ठिक छ, ए छैन, ठिक छैन, ठिक पनि छैन, पैसा पनि छैन। ए ए साँच्ची साँच्ची पैसा लिएन अलिकति, तैँले मलाई अति पैसा दिन्थ्यो नि अलिकति, पैसा लिएन अहिले पनि दिनुहोस्। दिन्छु नि, त्यही त दिन आएको म काका। ले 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 कति ले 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 पैसा पैसा रिता रिता पैसा है पैसा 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 पैसा। अनि सुन न आन्टी,
साँच्ची त्यो अस्ति न तपाईँहरूले कुखुरा पाल्नु भएको थियो नि, त्यो ठाउँमा अहिले के लगाएको छ? के लगाउनु र बाबु, कुखुरा डढेर मरेदेखि त्यो ठाउँमा पाइला पनि टेकेको छैन। किन के भएर बाबु? होइन, त्यत्तिकै सोधेको। अनि अङ्कललाई सधैँ यस्तै हुन्छ कि कहिलेकाहीँ ठिक पनि हुन्छ? कहिलेकाहीँ ठ्याक्कै दिमाग बिग्रिए जस्तै गर्नुहुन्छ। मानसिक रोगको डाक्टरलाई जचाएर औषधि खुवाइएको छ। अरू बेलामा कहिलेकाहीँ मलाई घरमा काम पनि सघाइ, आज उहाँलाई अलिक बढी चापेको छ। ए साँच्ची, तिमीहरू के भन्न आएका थियो? किन लाज मानेको भन न। त्यस्तो केही होइन आन्टी, एकचोटि अङ्कललाई भेटौँ न भन्नुभयो, अनि त्यही भएर आएको नि। त्यस्तो कामैले आएको होइन। अनि अङ्कललाई काम गर्न मनपर्छ हो आन्टी? हो, पैसा हातमा परेको बेलामा एकदमै खुसी भएर काम गर्नुहुन्छ। त्यो पैसाले ठुलो कुखुरा फार्म खोल्छु भन्नुहुन्छ, खर्च पनि गर्नुहुन्न त्यो पैसा। भनेपछि अझै पनि केही गरौँ भन्ने छ। त्यही त होला नि बाबु। साँच्ची बाबुहरू के खाने, चिया बनाऊ? हुन्छ नि त, चिया नै खाऊ पहिला। तर पहिला म केही कुरा भन्छु अनि त्यसपछि खाऊँ। तिम्रो यही बानी मलाई मन पर्दैन के? अब त्यो विचार गरेर बोल। जे भयो भयो, अब मनमा लिइराख्ने होइन क्या। यदि मैले गल्ती नै गरिराखेको रहेछु भने पनि माफ दिनुहोस्। म आमा हुँ, 9 महिनासम्म गर्भमा राख्दा कति पीडा हुन्छ तपाईँलाई के थाहा। अघि पछि तपाईँले जे जस्तो गर्नुभयो मलाई मतलब भएन, तर आज तपाईँले सही गर्नुभएन। खाना पनि नखाइकन हिँड्यो, अब खोज्न गएकी बुहारी पनि यतिखेरसम्म आएन। तपाईँ जुन इज्जतको कुरा गर्नुहुन्छ नि, अब तपाईँको इज्जत रह्यो त? समाजले तपाईँले राम्रो भन्छ नि अब, होइन? मलाई अब कसैले राम्रो भने पनि मतलब छैन, नराम्रो भने पनि मतलब छैन। कसैले खाए पनि फरक पर्दैन, नखाए पनि फरक पर्दैन। तिमीलाई त्यत्तिकै चित्त दुख्या भए तिमी पनि त्यहीसँग खुर्क गएको भए भइहाल्थ्यो नि त, के खान बसिरहेको यहाँ? होइन, आखिर के भएको छ तपाईँलाई? मुखमा जे आयो त्यही बोल्नुहुन्छ। अब छोराको रिस म माथि खनाएर हुन्छ भने मैले के गल्ती गरेको छु र? बिहे भएको पनि 30 वर्ष भइसक्यो, राम्रो कुरा भए पनि नराम्रो कुरा भए पनि मैले साथ दिएको छु कि छैन ल भन्नुहोस् त। हमा हानै मिलाएको छु। तपाईँले भनेको कुरा मैले कहिले नमानेको छु? ऊ त नयाँ जमानाको मान्छे हो, के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ सबै छुट्याउन सक्ने भइसकेको छ। अनि भने चाहिँ किन त्यो तपाईँले घरैमै नबस् सँगै बसेर खानै खान्न, यस्तो पनि हुन्छ कहाँ? मैले अघि नै भनिसकेँ त, म त्योसँग बसेर खाना खाँदा पनि खान्न, त्योसँग बोल्दा पनि बोल्दिनँ।
छोरछोरीले भने चाहिँ बाबुले सबै मान्न पर्ने अरे, अनि बाबुआमाले भने चाहिँ छोराछोरीले मान्न पर्दैन? बाबुआमाले कहिले छोराछोरीको कुभलो चाहन्छन्? हेर, मैले जे गरेँ सही निर्णय गरेर मलाई आफ्नो निर्णयमा कुनै पछुतो छैन। हो, तपाईँले ठुलो राम्रो काम गर्नुभएको। चुप लाग तिमी। बाबु तँलाई यसरी पनि रिसाउने हो त? तँलाई अहिलेसम्म बाबुको बानी नै थाहा रहन्छ, अन्नसँग कहिले पनि रिस गर्न हुँदैन। जा, भात चिसो भइसक्यो, म खान्न। आमा, मेरो पिर गर्नु पर्दैन। अरू तपाईँले खानुभयो? मैले त खाएँ बाबु। तँ त गइस गइस फन्केर, यो बुहारी पनि भोकै छ यस बेलासम्म। के भएको छ अचेल हाम्रो घरमा? बाउ एकातिर रिसाउने, छोरो अर्कोतिर फन्किने, म त केही बुझ्न सकिरहेको छैन। हे भगवान्, रक्षा गर हाम्रो परिवारको। हेर्न मन छ युवा जोसाको युवा बाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको युवा हाम्रो भरोसा हो।